दर्शकवृन्द नमस्कार, च्यानल एसको प्रस्तुति एस टक सो आज पृथक ढङ्गबाट तपाईँको अगाडि हामी प्रस्तुत गर्न गइराखेका छौँ। आज हामी किर्तिपुरमा छौँ। किर्तिपुरको यस पार्कमा आज हामी किर्तिपुर नगरपालिकाद्वारा आयोजित बनाइएको युद्ध स्मारक पार्कको शुभारम्भको परिप्रेक्ष्यमा यसै किर्तिपुर नगरपालिकाद्वारा आयोजित युद्ध स्मारक पार्कको समितिका अध्यक्ष लक्ष्मी महर्जनसँग कुरा गर्दा गर्दै आज केही जानकारी बटुलेर त्यसलाई तपाईँमा सामु ल्याउने जमर्को गरेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत गर्दै सबभन्दा पहिला आज हाम्रो अतिथि लक्ष्मी महर्जनजूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। लक्ष्मीजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। नमस्ते सर, धन्यवाद छ। आज हामी यहाँ छौँ, तपाईँको यो युद्ध स्मारक पार्क भनिएको ठाउँमा छौँ। यो युद्ध स्मारक पार्क वास्तवमा के हो, अलिकति व्याख्या गरिदिनुहोस् न। यो युद्ध स्मारक पार्क भनेको पहिला हाम्रो यो 1812 जुन भेटनाइन शाहबाट चाहिँ आक्रमण भयो, त्यो युद्धलाई चाहिँ सम्झनाको स्वरूप, जस्तै हामीले पहिला पनि धेरै पढ्ने गरेका थियौँ कि युद्ध यो इतिहास भनेको तपाईँको जित्ने मान्छेले मात्र लेख्छन् र त्यसको चाहिँ जो जित्यायो त्यसको शरणमा जानेहरूले त्यो लेख्ने गर्थ्यो। तर किर्तिपुरको युद्ध भनेको किर्तिपुर सांस्कृतिक रूपमा, आर्थिक रूपमा सबै ठाउँबाट चाहिँ जित्यायो, तर राजनीतिक रूपमा चाहिँ पृथ्वीनारायण शाहले जितेकोमा तर चाहिँ धेरै अपव्याख्याहरू भएको कारणले गर्दाखेरि अब हामीले किर्तिपुरको इतिहासलाई अन्तर्राष्ट्रिय सामु चाहिँ लानुको लागि चाहिँ एउटा चाहिँ पार्कको रूपमा विकास गर्नुपर्छ भन्ने चाहिँ जुन सोच हाम्रो नेरसाप रमेश महर्जनजीले लिनुभएको थियो, त्यसको साकार स्वरूप दिनुको लागि चाहिँ हाम्रो महानगरपालिकाको मेयर विद्यासुन्दरज्यूले चाहिँ 1 करोडको सहयोग अनुदानमा हामीले यो पार्क चाहिँ बन्दैछन्। त्यसले बनाउने क्रममा हामीले यो जुन कार्यशाला मूर्ति कार्यशाला जुन भइरहेको छ आज चाहिँ त्यसको समापन पनि छ। यसको लागि चाहिँ अब सम्पूर्ण किर्तिपुरवासीहरूको चाहिँ एउटा मात्र त्यही भनेको यो पार्कलाई चाहिँ कसरी व्यवस्थित रूपमा सञ्चालन गर्ने भन्ने छ। भर्खर भन्नुभयो, अलिकति हेर्दै गरौँ न है, यो अलिकति छ नि तपाईँहरूको मूर्तिहरू पनि हेर्दै गरौँ। काठमाडौँ महानगरपालिकाका मेयरले रु 1 करोडको अनुदान दिनुभयो भनेर, यो किर्तिपुर नगरपालिकामा काठमाडौँको महानगरपालिकाका मेयरले अनुदान दिनुभएको छ, अलिकति व्याख्या गरिदिनुहोस् न। यो के छ भने हाम्रो महानगरपालिकाको एउटा चाहिँ योजना, ऊ महानगरपालिकाको आसपासको चाहिँ 10 नगरपालिकाहरूले सबैलाई यो पार्क निर्माणको लागि जसले गर्दाखेरि त्यो हरियालीलाई कायम गर्नुको लागि उहाँहरूको आफ्नो पनि योजना रहेछ। अनि सेम हाम्रो चाहिँ किर्तिपुर नगरपालिकाको पनि के छ भने अब यो क्षेत्रभित्रलाई भोलिसम्म पनि सार्वजनिक जग्गा त्यो वनजङ्गलहरूलाई चाहिँ यथावत रूपमा राख्ने हो भने एउटा चाहिँ यसरी व्यवस्थित रूपमा जानुपर्छ भने चाहिँ दुवैजनाको सोच चाहिँ एकै ठाउँमा आएपछि यो चाहिँ साकार रूप लिनु खोज्या। अनि युद्ध पार्क त तपाईँले भर्खर भन्नुभयो, जस्तै पृथ्वीनारायण शाहको आक्रमणको लागि कारणले त्यसको सम्झनामा बनाउँदै हुनुहुन्छ भन्नुभयो, सम्झिनु नै पर्ने किर्तिपुरवासीले सम्झिनु नै पर्ने युद्ध पार्क नै बनाउनु पर्ने, अझ स्पष्ट व्याख्या गरिदिनुहोस् न। सम्झिनु पर्ने के छ भने जुन अवस्थामा त्यो पृथ्वीनारायण शाहको पालामा भन्नुपर्ने किर्तिपुर पनि एउटा समृद्ध थियो, सभ्य थियो, सभ्यताको चाहिँ सम्पदाको खानी भएको ठाउँ हो। अब किर्तिपुरलाई पाटनबाट चाहिँ सञ्चालित हुन्थ्यो, त्यहाँको माइलो छोराले चाहिँ यहाँ राज्यको लागि चाहिँ दिएको भन्ने चाहिँ हामीले इतिहास भनेर पढ्न पाउँछौँ। अनि जुन बेला किर्तिपुरलाई चाहिँ आक्रमण गर्दाखेरि उहाँले हामीले पढाएको थियौँ 3 मात्र चाहिँ युद्ध भएको भन्छन्, तर होइन, 1812, 1815 र 1818 भन्छन्, तर 22 जित्यो कार्तिक 27 गते 1822 27 गते किर्तिपुरलाई अन्तिम युद्धमा चाहिँ जितेको भन्ने चाहिँ हाम्रो इतिहासमा हेरेका छौँ। तर यस्तो सानातिनाहरू चाहिँ लगभग चाहिँ हाम्रो 13-14 भन्दा पनि बढी चाहिँ युद्ध भएको छ भन्थेन। तर चाहिँ पृथ्वीनारायण शाहले जुन अवस्थाबाट किर्तिपुरलाई जित्ने षड्यन्त्र गर्नुभयो, तर धेरै ठुलो युद्ध गर्नु पनि पर्ने भएन, किनभने उसले चाहिँ यहाँ नाकाबन्दी, पुरै नाकाबन्दी लगभग 6 महिना 1 वर्षभन्दा बढी पनि नाकाबन्दी गरेको भन्ने चाहिँ हामी इतिहासमा पढाएको थियौँ। त्यो हुँदाखेरि त्यो बेलाको पीडाहरू तपाईँले यहाँ मूर्तिहरूमा देख्नुहुन्छ, एउटा मूर्ति त्यहाँ छन्, तपाईँले म त्यसको पनि व्याख्या गरिदिन्छु। त्यो पीडा किर्तिपुरको जनताहरूले किन पनि सम्झिरहेछ भने हामीलाई धेरै अपमानित रूपमा चाहिँ किर्तिपुरको मान्छेहरूको नाक काटेको भन्ने भनेको छ। त्यो बेला 17 धानी नाक काटेको भन्दाखेरि किर्तिपुरको मान्छे त्यहाँ कति हजार मान्छेहरू होला, कति हजार मान्छेको चाहिँ नाक काटेको होला। त्यो जुन पीडाहरू किर्तिपुरमा थियो त्यो पीडालाई चाहिँ हामीले अहिले यो पार्कको रूपमा चाहिँ विकास गरेर त्यहाँभित्र अहिले किर्तिपुरले के सोचेको थियो त, साँच्चै किर्तिपुरको युद्ध के हो, त्यो हामीले देखाउने प्रयत्न चाहिँ गरिरहेछ। अनि लक्ष्मीजी, तपाईँहरूले यो पार्क युद्ध पार्क बनाउनुको निमित्त यही ठाउँ रोज्नुको कारण के रह्यो? अब हामीले त्यो समयको कल्पना गर्दाखेरि यो रुखहरू भएको, यहाँ तपाईँको किर्तिपुरको गढ पर्खाल छ,
गढ पर्खाल चाहिँ एउटा माथितिर त्यसभन्दा पनि 15 फिटको गढ पर्खाल थियो रे हाम्रो तर त्यो गढ पर्खालमा पनि तपाईको तीनटा प्वालहरु यसरी त्यो ट्रायंगल रूपमा हुन्छ रे बाहिरबाट भित्रबाट बाहिर हेर्दाखेरि हामीले सबै देख्न सक्ने अनि बाहिरबाट हेर्दाखेरि भित्र के पनि नदेख्ने त्यस्तो गढ पर्खाल यहाँ थियो अनि तपाईको हाम्रो यो बस्तीहरु पनि प्राय चाहिँ यो जंगल एरिया तपाईले देख्नु भएको छ त्यो जंगल एरिया यही उत्तर साइडको मात्र जंगल बाँकी छ सार्वजनिक जग्गाहरु तर त्यो बेलाको बसोबास शिवदेव तृतीयले जुन बेला यो कीर्तिपुरमा बसोबासको चाहिँ योग्य मनाउनु भयो त्यो बेला यहाँ चाहिँ खेतीपाती देखि लिएर मान्छेहरु ल्याउने यहाँ चाहिँ कीर्तिपुरको स्थापना चाहिँ शिवदेव तृतीयले गरेको भन्ने चाहिँ तर यो एउटा चाहिँ प्राकृतिक रूपमा पनि वातावरणीय रूपमा पनि यहाँ घर बनाउनु भने यो यतातिर भने घाम सिधा तपाई पूर्वबाट पश्चिम जाँदाखेरि घाम साइड हुँदै जाँदो रहेछ यताबाट जाँदाखेरि घरहरू यता छैन तर तपाईँले यताबाट चाहिँ दक्षिणतिर हेर्नुभयो भने पहिला पनि घरहरू प्रायः सब उतै छ देखिने तर यो यो माथितिर यति घर थिएन त्यो अनुसार पनि यो वातावरणीय रूपमा पनि धेरै राम्रो र खुल्ला ठाउँ भएकोले यहाँ त तपाईँको किनभने कीर्तिपुरको इतिहास कीर्तिपुरमै युद्ध भएको कारणले गर्दाखेरि हामीले यो क्षेत्रलाई तर त्यहाँ तपाईँको छ्याकन हो भन्ने छ जहाँ छ्याकन हो भनेको चाहिँ तपाईँको हामीले पहिला पहिला पूर्वकोलाई चाहिँ त्यहाँबाट चाहिँ हामीले यो ठुक्लो बि भन्छ भनेको हामीलाई छुने भन्छ नि नेपाल भाषामा के भन्छ भने छ्वास तर चाहिँ आजकल तपाईँको आदिवासी जनजातिहरूको नामबाट चाहिँ त्यो छाकलोमा चाहिँ पिठो नारायण शाहको नामबाट चाहिँ कीर्तिपुरलाई जसरी उहाँले ठुक्लो दिने भनेर चाहिँ काठमाडौँबाट आएर यहाँ जुन यो हामी कीर्तिपुरवासीले त्यसलाई चाहिँ अपमानित ठान्छौँ त्यो अपमान किनभने कीर्तिपुरमा आएर कहीँको मान्छेहरू आएर कीर्तिपुरलाई थाहा छ कसैलाई कहाँ के गर्नुपर्छ भने पिठो नारायण शाहलाई चाहिँ मार्न लगाएको कालो पाण्डेलाई चाहिँ टाउको छिनाएको सुरप्रतापको आँखा फुटालेको र त्यो बिचमा कति यहाँको आर्मी पुलिसहरू भाग्नुपर्ने जुन अवस्थाहरू पहिला थियो त्यो चाहिँ बिल्कुलै हामीले चाहिँ चाहेको भन्दा चाहिँ फरक चिजहरू आएको गर्दाखेरि अब हामीले साँच्चै यो ठाउँमा कीर्तिपुरको पहिचान दिनुपर्छ किनभने सभ्यताको धनी मान्छेहरू सम्पदाको धनी मान्छेहरू संस्कृतिको धनी तर यो त्यो पेसा व्यवसाय पनि धेरै राम्रोसित गरिरहेको भन्ने छ हामीले सुनेको हाम्रो बाजे बराजुहरूले के भन्थ्यो भने भक्तपुरको जुन त्यो माटाका भाँडाहरू भन्दा पनि कीर्तिपुरमा त्यो बेला बनाएको माटाका भाँडाहरू धेरै बलियो हुन्छ र भन्थ्यो किनभने कौशीबाट खसाल्दाखेरि ल भक्तपुरको कीर्तिपुर खसाल्दाखेरि कीर्तिपुरको दुई टुक्रा भएको थियो अरे भक्तपुरको चकनाचुर भएको थियो भन्ने त्यो पनि उक्तिहरू हामीले सुने गरेका छौँ त्यसैले पनि यो क्षेत्रलाई चाहिँ हामीले हाललाई बाँकी भएको जग्गै यहाँ छ अन्त त छैन किनभने अब कीर्तिपुरको इतिहास पनि तपाईँ चम्पादेवीमा चौबारमा त्यहाँ लगेर पनि त्यसको चाहिँ औचित्य रहँदैन अनि त्यहाँको विषयमा फेरि पछि चाहिँ हामीले पार्क बनाउनु पर्छ त्यहीँको महत्त्वलाई चाहिँ बुझ्ने गरी हामीले चाहिँ बनाउने हो तपाईँको विचारमा यो ठाउँमा युद्ध पनि भएको थियो होला अब तपाईँको अहिलेसम्म त्यसको इतिहासमा यही ठाउँबाट चाहिँ पहिलो युद्ध दोस्रो युद्ध भनेर पनि छैन तर चाहिँ लास्टमा तपाईँको सबभन्दा पछिको 1822 जुन यहाँ युद्ध लास्ट युद्ध भएको थियो त्यो बाहिर गाउँको मुठ आँखाबाट चाहिँ छिरेको भन्छ त्यो भनेको छ प्रधानमध्ये चाहिँ एक प्रधान धनवन्त प्रधान भन्नेले त्यहाँको ढोका खोलेर त्यहाँ बस्ने सिपाहीले ढोका खोलिदिएर हाम्रो त यहाँ 12 ढोका छ 12 मध्येको ढोका चाहिँ तपाईँको त्यो चाहिँ मुठ आँखा भन्छ है त्यहाँ मुठ आँखाबाट छिरेर कीर्तिपुरमा छिरेको त्यसपछि चाहिँ युद्ध गर्दै जाँदाखेरि यहाँको चाहिँ प्रायः चाहिँ आत्मसमर्पण गरायो भन्ने चाहिँ छ तर चाहिँ अन्तिमसम्म पनि लडेको भन्ने चाहिँ हाम्रो एउटा चाहिँ महिला पात्र हुनुहुन्थ्यो अब त्यसको नाम उसले गरेको युद्ध के कस्तो हो त्यसको चाहिँ खोजबिनको चाहिँ अध्ययनको क्रममा बाँकी छ त्यो चाहिँ भन्नु खोज्नुभएको कीर्तिलक्ष्मी भन्ने चाहिँ भनिरहेछ तर साँच्चै कीर्तिलक्ष्मी हो कि होइन भन्ने चाहिँ कुनै पनि इतिहासमा अघि भने नि हाम्रो यो कीर्तिलक्ष्मी भन्ने र इतिहासकारले भनिरहेको नामहरू एउटा कमान्डर चाहिँ एकदम केटी मान्छे हो तर त्यो कीर्तिलक्ष्मी नै भन्ने चाहिँ कीर्तिलक्ष्मी के त अब त्यसपछि एउटा त ठर जात त हुन्छ होला तर हामीले त्यसको चाहिँ अध्ययन अनुसन्धान चाहिँ गर्दैछौँ अब आउँछ होला कुनै दिन त्यसको तर हामीले यो पार्कभित्र पनि हाम्रो कीर्तिपुरको सम्पूर्ण त्यो बेला देखिएका जति पनि पीडाहरू छ हामी यहाँ चाहिँ देखाउनेछौँ त्यसको लागि चाहिँ हामी प्रयत्नरत छौँ आज हामीले जुन यो मूर्तिकाले कार्यशाला भएर आज अन्तिम रूप आएको छ यो रूप ढुङ्गाहरूमा यसबाट पनि हामीले प्रस्ट्याउने चाहिँ प्रयत्न गर्छौँ दशरूपिन यो आफ्नै पहिचान बोकेको मूर्तिकलाहरूको यो जुन पार्क छ युद्ध स्मारक पार्क यसैमा बसेर आज हामी आफ्नो यस टक सो चलाउँदैछौँ एकछिन विश्राम स्वास्थ्य शिक्षा रोजगार विकास
अनि समृद्धि हाम्रो जनचासो। थाहा नै नपाई गल्ती भए पनि माफी पाइन्न, थाहा नपाउनु पनि अपराध मानिन सक्छ, त्यसैले थाहा पाउनु नै राम्रो। अक्षम्य अज्ञानता हरेक दिन बेलुकी र बिहान 7:45 मात्र च्यानल एसमा। बाघ तपाईँको यो रुसाको जुन बेला त्यो युद्ध हुँदाखेरि चाहिँ युद्धमा अब युद्धमा त मान्छे सबै त आउँदैन, पिँदा हुँदैन, मेन चाहिँ पिँदै हुन्छ, बढी चाहिँ हुँदाखेरि चाहिँ भन्छ। त्यसैले यसलाई चाहिँ तपाईँको
युद्धको बेलामा जुन आक्रोश मान्छेले पोख्छ नि त्यो पोखिरहेको भनेर चाहिँ रिस देखाएको थियो। त्यो बेला चाहिँ अब जस्तै किर्तिपुर त बाघकै ठाउँ हो, नाना नै बुँदे बुँदे पनि छ हाम्रो, त्यही भएर त्यो बाघलाई रिसाएको देखाएको तपाईँ यो खुट्टाहरू यो ढाल भयो त्यो, यसलाई पनि तपाईँको युद्धको एउटा सम्झनाको रूपमा चाहिँ राखेको छ। दर्शकबिन, विश्रामपछि हामी फेरि तपाईँको अगाडि छौँ यस टक सोमा। आज हामी कुरा गर्दैछौँ युद्ध स्मारक पार्कको सन्दर्भमा। लक्ष्मी कुमार महर्जन हामीसँग हुनुहुन्छ, आउनुहोस् अझ उहाँसँग संवाद थाल्ने गरौँ। लक्ष्मी कुमार तपाईँसँग एउटा प्रश्न सोधौँ, यत्रो तपाईँहरूले यो आर्टको काम गरिराख्नु भएको छ, शिलामा होइन कोरिराख्नु भएको छ, यो सोचाइ तपाईँहरूको कहाँबाट जन्म भयो? यो के छ भने यो हाम्रो मूर्तिकला यहाँ धेरै हाम्रो कीर्तिपुर नगरपालिकाका मेरसापको यो स्कल्पचरको चाहिँ एउटा चाहिँ हामीले गोष्ठी गर्ने पायो भने हामीले यसबाट कुदिएका हामीले आफ्नो इच्छाहरू चाहिँ यहाँ देखाउन पाइन्छ, केही चिजहरू कालान्तरसम्म पनि हामीले गरेका कामहरूको चाहिँ सम्झना रहोस् भनेर उहाँले जुन सोचिराख्नु भएको थियो, विभिन्न व्यक्तिहरूसँग चाहिँ छलफल कुराकानी गरिसकेपछि ल तपाईँले यो एउटा गर्दाखेरि राम्रो हुन्छ त्यो गर्नुहोस् भन्नुभएकोले, अनि हामीले यहाँ सांस्कृतिक पार्कको रूपमा चाहिँ तपाईँको प्रदेश कमिटी यो प्रदेशबाट पनि ल तपाईँहरूको चाहिँ यो सांस्कृतिक कीर्तिपुर बनाउनुको लागि भनेर उहाँले 35 लाख रुपियाँ छुटाउनु भयो। यसबाट पनि हामीले चाहिँ एउटा हौसला के छ भने अब हामीले बनाउने भनेको भोलि कीर्तिपुरलाई सम्झिने योग्य बनाउनुको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यी मूर्तिहरूमा चाहिँ कीर्तिपुरको आफ्नो स्वामित्व चाहिँ देखाउने पनि भन्ने हो। लक्ष्मी कुमारजी, यो थिमेटिक रूपमा जाँदाखेरि विभिन्न थिमकाहरू यहाँ हामीले मूर्तिहरू हेरिराखेको छौँ, यसको निर्णय प्रक्रियामा तपाईँहरूले यही खाले मूर्ति बनाउँछु भनेर निर्णय प्रक्रिया खाले कस्तो खाले निर्णय प्रक्रिया थाल्नुभएको थियो? हामीले जुन यहाँको आर्टिस्टहरू आउनुभएको छ 28 जना आर्टिस्टहरूलाई यो शिलान्यासको दिनमा, अनि हामीले यो उद्घाटन पनि गराएको थियो दुईवटा चिज, एउटा चाहिँ गेट, एउटा चाहिँ मूर्तिको, अनि एउटा चाहिँ हामीले यो युद्ध पार्कको, तिनवटा चिज हामीले त्यो गर्दाखेरि अब हामीले कीर्तिपुर नगरपालिकामा यो युद्ध पार्कमा के कस्ता मूर्तिहरू राख्ने भन्दाखेरि सर्वप्रथम त हामीले युद्धसँग सम्बन्धित युद्धलाई चाहिँ स्मरण गर्ने ती चिजहरू पनि हामीले दिने हो, तर कीर्तिपुरको इतिहाससँग पनि जोडेर गर्नुपर्छ भन्दाखेरि, अनि कुनै चिजहरू तपाईँले चाहिँ यो अब्स्ट्र्याक्ट भयो मोडर्न आर्टहरू त्यो पनि गर्दाखेरि मात्र हामीले यो यही एउटा चाहिँ कीर्तिपुरको यो उत्तर साइडमा भएको पार्कलाई मात्र होइन कि योभन्दा बाहिर लाँदाखेरि पनि त्यहाँ पनि त्यो अब्स्ट्र्याक्टहरू मोडर्न आर्टहरूलाई चाहिँ त्यहाँ इस्टाब्लिस गर्ने हो, त्यहीँ यहाँबाट त्यो 55 रोपनी जग्गाभित्र हामीले यो सबै मूर्तिहरूलाई चाहिँ स्थापन गर्ने, अनि त्यसपछि यो भिजिटर्सहरू जुन यहाँ कीर्तिपुरलाई भ्रमण गर्न आउने हुनेछ, कीर्तिपुरलाई सम्झन योग्य बनाउने हाम्रो जुन योजना छ, जबसम्म बनाएको चिजहरू हेर्ने मान्छेहरू भयो भने त्यो बनाएको चिज अर्थ हुँदैन, त्यसैले हेर्न योग्य चाहिँ हामी बनाउने प्रयत्नमा छौँ, त्यसैले हाम्रो मेयर साहबले चाहिँ ल यसरी बनाउनु पर्छ भने हाम्रो आर्टिस्टहरूलाई भन्दाखेरि उहाँले यही अनुरूप चाहिँ बनाउनु प्रायः चाहिँ हाम्रो युद्धसँग सम्बन्धितहरू चाहिँ बनाउनु भएको छ। अब यो पार्कमा निर्माण भइरहेको अलिकति कलाकारबारे बताइदिनु होला, उहाँहरू कतिजना कलाकार हुनुहुन्थ्यो, कुन कुन विधाबाट? यो हामीले ललित कला प्रज्ञा प्रतिष्ठानबाट 28 जना नेपालभरिका प्रख्यात कालीगढहरू कलाकारितामा निपुण भएकाहरूलाई चाहिँ हामीले आमन्त्रित गरेका थियौँ, उहाँहरू चाहिँ धेरै मेहनत र उत्साहका साथ उहाँले जुन अहिले तपाईँले देख्नु भएको छ यति धेरै निर्माण गर्नुभएको छ त्यो चाहिँ हाम्रो लागि पनि धेरै उत्साहको कुरा हो, किन हामी यहाँ कीर्तिपुरवासी उहाँले 15 दिनसम्म पनि यहाँ बसेर खानपिन छोडेर घर परिवार छोडेर उहाँ जुन 15 दिनसम्म यहाँ बसेर बनाउनु भयो उहाँले चाहिँ हामीले होमस्टेमा राखेका थियौँ, तर उहाँले जुन कल्पना र उहाँको मेहनत अहिले चाहिँ एउटा निर्जीव ढुङ्गाभित्र पनि यस्तो आकृति बन्छ भने चाहिँ अब यहाँ भिजिटर्सहरू जति पनि आउनुभएको छ उहाँले धेरै सराहनीय काम गर्नुभएको छ भनेर यहाँ भिजिटर्सहरू पनि धेरै राम्रो भन्नुभएको छ। अनि उहाँ कलाकारहरूको निमित्त तपाईँले के विशेष व्यवस्था गर्नुभएको छ कि छैन? विशेष व्यवस्था तपाईँको हामीले बिहानदेखिको गरी खानपिनहरूको सम्पूर्ण चिज व्यवस्था गराएको छौँ, उहाँहरूको पारिश्रमिक पनि हामीले उचित मूल्याङ्कन गरी चाहिँ हामीले उहाँले पनि दिनेछौँ, किनभने उहाँहरूको देन हो, हामीले त योजना बनायौँ हामीले आफ्नो कन्सेप्ट बनायौँ त्यो बनाएको भरमा त यो मूर्ति बन्दैन, तर चाहिँ साकार रूप दिने भनेको त हाम्रो कलाकार नै हो, सम्पूर्ण योगदान भनेको उहाँको, हाम्रो त एसिस मात्र गरिरहेको छौँ उहाँहरूलाई चाहिँ उहाँले गरेको कामहरूलाई मूल्य उचित मूल्याङ्कन आजको दिन हामी चाहिँ समापनको दिनमा उहाँले चाहिँ हामी यो टोकन अफ लभ उहाँले चाहिँ कदरपत्र प्रमाणपत्र जे हामीबाट चाहिँ यहाँ सम्भावना छ उहाँहरू चाहिँ सबै हामी प्रदान गर्नेछौँ। अब यो यस्तो ठाउँ हेर्दाखेरि अलिकति यो बाटो छेउनै छ होइन, भोलि गरी यो बाटो एक्सपान्ड पनि हुनसक्छ होला, र यो अब के यस्तो मूर्तिहरू यसरी नै रहन्छ कि यसलाई फेरि तपाईँले कस्तो खालि व्यवस्था गर्दै हुनुहुन्छ? होइन, यो मूर्ति हाललाई चाहिँ बनाउनुको लागि किनभने यहाँ त ठुल्ठुला ढुङ्गाहरू हामीले राख्ने ठाउँ नपाएकोले अहिले काम गर्नु सजिलोको लागि भनेर हामीले यो प्याकमा राखिरहेछौँ,
तर यो बाटो फराकिलो हुन्छ, तपाईँको यहाँ गाडी पार्किङ गर्ने र मान्छेहरू हिँड्ने बाटो चाहिँ बन्छ। तर यो सम्पूर्ण यो मूर्तिहरू हामी यता माथि राख्छौँ हाललाई, यो हाललाई चाहिँ तपाईँको यहीँ राखेर हामी सुरक्षित गर्छौँ। त्यो पछि हामीले यहाँ माथि राख्ने कहाँ कहाँ हो त्यो राख्ने र सम्मिलित पार्कहरूमा लगेर सम्मिलित ठाउँमा लगेर चाहिँ हामीले फेरि यसलाई चाहिँ सुरक्षित गर्नेछौँ। यस अर्थमा तपाईँहरूले यो जुन अहिले पार्क बनाउँदै हुनुहुन्छ, यो जुन मूर्ति बनाउँदै हुनुहुन्छ यो मात्र कार्यशाला भयो, यसको माथि फेरि तपाईँहरू सिफ्ट गरिदिनुहुन्छ, उसो त कृतिपुर एउटा सिङ्गो ठुलो ढुङ्गामा बनाएको हुन्छ, ढुङ्गादेखि पनि राखिएको छ यहाँबाट, त्यसमा किन बनाउनु भयो? ए तपाईँको यो पहिलाको जुन यो ढुङ्गाको मूर्तिहरू यहीँ अहिले माथि देख्नु भएको छ, अस्ति क्यामेरा पनि यता देखाएको छ, हामीले यसलाई बाघ भरेको सम्पूर्ण इतिहास त्यसमा कोर्ने र इतिहास कोर्ने हामीले चाहिँ विचार गरेका छौँ। किनभने एउटा चाहिँ धार्मिक स्थल पनि हो कीर्तिपुर भने, जस्तै बाघ भरेको स्वयं आफू पनि उत्पन्न भएको होइन कि, यहाँको एउटा चाहिँ छुट्टै महत्त्व कथा छ, त्यो कथाले पनि मूर्त रूप दिनुको लागि चाहिँ हामीले त्यो ढुङ्गालाई चाहिँ प्रयोग गर्ने भन्ने चाहिँ गरेका छौँ। यहाँ तपाईँ सिङ्गल ढुङ्गा भए पनि पहिला हाम्रो यहाँ घर बनाउँदाखेरि यहाँको मान्छेहरूले यहाँ ढुङ्गा निकाल्ने गर्छ, अनि यो खाल्डो भएको ठाउँ भयो, त्यसैले त्यो बेला अस्ति हामीले यो बाटो फराकिल गर्दाखेरि निस्केका ढुङ्गाहरूमा पनि हामीले यो मूर्ति चाहिँ बनाउने काम आयो। अनि कोही केही केही ढुङ्गाहरू हामीले उता मछि गाउँबाट पनि ल्याएका छौँ, त्यही मछि गाउँ अब यही ढुङ्गालाई भएको ढुङ्गालाई चाहिँ प्रयोग गरेका छौँ, सजिलो चाहिँ त्यसबाट भएको छ। भन्दाखेरि अब यो पुरा डाँडामा पनि तपाईँले यो मूर्तिहरूलाई विभिन्न ठाउँमा स्थापित गर्नुहुन्छ, साँच्चै त अठाउँमा लानुहुन्छ, अनि यो पार्कको सेप अब कस्तो हुन्छ होला? अब यसको तपाईँको मास्टर प्लानहरू बनाएको रहेछ। अब अहिले हाम्रो पहिलो चरणमा यो पूर्ण रूपमा अहिले चाहिँ हामी ढुङ्गाको वाल बनाउँदैछौँ, तर त्यही ढुङ्गाको वालभित्र पनि ढुङ्गामा कीर्तिपुरको इतिहास त्यहाँ बन्छ, कीर्तिपुर हाम्रो कसरी उत्पत्ति भयो, अहिले हामी यहाँ कीर्तिपुर भन्छ, कीर्तिपुर कसरी बन्यो, के आधारमा बन्यो र कसले बनायो भने, अब हामी सुनिरहेका छौँ मात्र भन्छ ऊ यहाँ हाम्रो शिवदेव तृतीय भन्ने चाहिँ तपाईँ यहाँ छ, शिवदेव तृतीयको मूर्ति यहाँ बन्दैछ, तर यसको चाहिँ पूर्ण रूपमा कटमा आएको छैन, यो पनि बन्दैछ। यो बनिसकेपछि हामीले हाम्रो शिवदेव तृतीय भनेको को, उसले यहाँ कीर्तिपुरको चाहिँ स्थापना किन गर्यो, के को लागि गर्यो, उहाँको के स्वार्थ होला, त्यसपछि त तपाईँको हाम्रो पाटनबाट ललितपुरको चाहिँ हामी उपनिवेश जस्तै त्यहाँको माइलीको छोराले यहाँ चाहिँ राज्यभवन बसेको भन्ने चाहिँ हामी सुनेको छौँ, तर यहाँ कीर्तिपुरको माथि त्यहाँ लाखु भन्ने दरबार पनि छ, त्यसले पनि सिद्ध हुन्छ कि यहाँ पनि पहिला राज्य व्यवस्था चाहिँ सञ्चालन भएको छ भन्ने चाहिँ बुझिन्छ। भन्दाखेरि यसलाई तपाईँ बृहत् योजना बनाएर व्यवस्थित रूपमा यसलाई लाँदै हुनुहुन्छ, अनि त्यो बेला के तपाईँ शुल्क लिनुहुन्छ त कि? अब तपाईँको यो भित्र चाहिँ तपाईँको मात्र बिना सितैमा गर्दाखेरि जुन यो मेहनतहरू छन् लगभग हाम्रो चाहिँ 1 अरबभन्दा चाहिँ बढी चाहिँ खर्च हुन्छ, यतिले पनि तपाईँले बङ्गला जसमा अघि लागिरहेको छैन, तै पनि हामीले प्रयत्न छ 3 वर्षभित्रमा हामी यो पार्क चाहिँ तयार गर्ने भनेर हामीले दौडिरहेका छौँ। हाम्रो कीर्तिपुर नगरपालिका मेयर साहब पनि धेरै प्रयत्न हुनुहुन्छ, उहाँ धेरै आकाङ्क्षी हुनुहुन्छ, किनभने उहाँमा त्यस्तो सोच भएको साथीहरूको बिचमा हुनुहुन्छ, सबैले चाहिँ सहयोग गर्यो भने गर्छ भन्ने चाहिँ उहाँलाई छ। त्यही भएर पनि हामीले 3 वर्षभित्रमा यहाँ आउने, भित्र आइसकेपछि लगभग तपाईँले यो एउटा चाहिँ पार्क घुम्नको लागि 3 घन्टा कम्तीमा लाग्छ भन्ने चाहिँ हामीलाई लाग्छ। कारण किनभने यहाँ धेरै हेर्ने चिजहरू हुनेछ, तपाईँको यो एउटा चाहिँ पार्क यो ढुङ्गा बन्दाखेरि यहाँ ढुङ्गामा हेरेको इतिहास त्यहाँ हुन्छ बाघ बरेबको, अनि कीर्तिपुरको इतिहास चाहिँ यो पर्खालभित्र चाहिँ अब त्यस्तै प्राविधिकहरू चाहिँ हामीसँग छ, जुन प्राविधिक रूपमा चाहिँ तपाईँको माटोमा त्यो केमिकल मिसायो भने त्यो सिमेन्ट जस्तै बन्छ, ढुङ्गा जस्तै बन्छ, त्यो ढुङ्गाभित्र चाहिँ कीर्तिपुरको इतिहास बनाउने भन्छ। भन्दाखेरि तपाईँ यो एउटा राउन्ड घुम्दाखेरि कम्तीमा 3 घन्टाभन्दा बढी लाग्छ। त्यस अर्थमा तपाईँ केही शुल्क चाहिँ लिनुहुन्छ? लिन्छ, अहिलेसम्म हामीले यति शुल्क लिनु भनेर चाहिँ, तर जबसम्म हामीले तयार पारेर त्यसलाई हेर्ने लायक बनिसकेपछि मात्र हामी हेर्नेछ। लक्ष्मी कुमारजी, हामीले तपाईँसँग धेरै कुराको जानकारी लियौँ, त्यसबाहेक पनि तपाईँले दर्शकलाई अरू के भन्नुहुन्छ भने कृपया? अब दर्शकहरूलाई चाहिँ के छ भने, साँच्चै कीर्तिपुरको इतिहासलाई तपाईँहरूले बुझ्नुभएको के छ, कसरी कीर्तिपुरलाई बुझिरहनु भएको छ? हामी पहिला भन्छौँ यो कीर्तिपुर टियो भएकोले गर्दाखेरि चाहिँ धेरै पपुलर भएको, यो कीर्तिपुर प्राकृतिक रूपमा सुन्दर भएर हो कि राजनीतिक रूपमा यहाँ परिवर्तनका जुन पनि आन्दोलन भएको छ कीर्तिपुरबाट चाहिँ सफल भएको भन्ने चाहिँ नेताहरूको आश्वासन भनाइबाट चाहिँ तपाईँहरू प्रेरित हुनुभएको हो कि होइन भने, साँच्चै कीर्तिपुरलाई चिन्ने, कीर्तिपुरलाई बुझ्ने, कीर्तिपुरको बारे चाहिँ जान्नु बुझ्ने उत्सुकता छ भने कृपया आउनुहोस्। आज हाम्रो यहाँ अन्तिम दिन हो र अन्तिम दिन भए पनि हामीसँग भएका यी जुन संरचनाहरू छ त्यो संरचनालाई बुझेर हेरेर आफ्नो फिडब्याकहरू दिएर चाहिँ कीर्तिपुरलाई चाहिँ समृद्ध बनाउनको लागि तपाईँहरूको पनि धेरै योगदान छ। सबैले सबै मिलेर हाम्रो आफ्नो क्षेत्रभित्र नेपालभित्रका त्यो गाउँठाउँ बस्तीहरूलाई चाहिँ उत्थान गर्नुको लागि पनि सबैको हाम्रो आवश्यक छ, आन्तरिक पर्यटन भनौँ या बाह्य पर्यटन भनौँ, सबैलाई चाहिँ उत्सुकताका साथ
अगाडि बढाउनको लागि चाहिँ तपाईँ हामी सबैको साथ चाहिन्छ। त्यही साथको लागि चाहिँ तपाईँलाई आह्वान गर्छु, आउनुहोस् कीर्तिपुर घुम्नुहोस्, कीर्तिपुरको बारेमा बुझ्नुहोस्, कीर्तिपुरलाई चाहिँ माया गर्नुहोस् भन्न चाहन्छु। अस्पताल कार्यक्रमको लागि समय दिनुभयो, कुरा गरिदिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद छ तपाईँले पनि आफ्नो कुराहरू केही राख्नु मौका दिनुभयो र कीर्तिपुरको बारेमा केही भन्न पाउँदाखेरि मलाई धेरै हर्षित भएको छ। तपाईँलाई शुभकामना पनि। धन्यवाद दर्शकबिन। च्यानल एसको प्रस्तुति एस टक सोमा आज हामीले कुरा गऱ्यौँ लक्ष्मी कुमार महर्जनसँग। विशेष त विषय केन्द्रित रह्यो कीर्तिपुरमा बनिरहेको युद्ध स्मारक पार्क। कीर्तिपुर आफैमा एउटा इतिहासको कालखण्डमा विकास हुन गाह्रो भइराखेको अवस्थामा पनि यहीँकै जनताहरूले विकास गरेको देश, यहीँकै जनताको आफ्नै पौरखले देशलाई एक सम्रान्त बनाइरहेको ठाउँ, त्यस अर्थमा पनि कीर्तिपुरकै जनताहरूले बनाएको यो युद्ध स्मारक पार्क आफैमा ऐतिहासिक, अविस्मरणीय रहनेछ। यो अति नै हेर्न योग्य भ्रमण स्थल रूप हुन जानेछ, ऐतिहासिक कारणले, सांस्कृतिक कारणले अनि विभिन्न राजनीतिक कारणले पनि। कार्यक्रम कस्तो रह्यो प्रतिक्रियाको आशा गर्दै आजको च्यानल यसको यस प्रस्तुति यस टक सोबाट बिदा माग्दछु। धन्यवाद।